संसदले सरकार बनाउँछ नै तर यही मात्र काम भने संसदको होइन। संसदको मूल काम त नीति निर्माण गर्ने हो, कानून बनाउने हो। यति बेला जनताबाट सुनिएर संसदमा पुगेका सांसदहरू कानून निर्माणको आफ्नो मूल कामलाई चटक्कै बिर्सिरहेका छन्। उनीहरूले पहिला त यसै बीचमा कसैलाई सत्तामा पुर्याउने र कसैलाई प्रतिपक्षमा पार्ने ढिकिच्याउ गरिरहेका छन्। सत्ताको खेलमै अर्जुन दृष्टि भएकै हुँदा 9 महिनाको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 13 पटकसम्म मन्त्री परिषद फेर बदल गरेका छन्। 9 महिने संसदीय अवधिमा जम्मा संसद बैठक भने 51 पटक बसेको छ। त्यसको झन्डै आधा दिन त संसद नै अवरुद्ध रह्यो। संसद मार्फत नीति निर्माणको महिनी काम गर्ने थलो मिनी संसद अथवा संसदीय समितिहरू नै 5 महिनापछि बने र 9 महिनामा आएर तिनले नेतृत्व पाए। एक त संसद नै बैठक बस्न नसक्ने, बस्दा अवरुद्ध हुने यो हाल अहिलेको हाम्रो संसदमा छ। त्यसपछि बैठक हुँदाका दिन पनि सांसदहरू हाजिरी गर्दै टाप कस्तै गर्दा गणपूरक संख्या नै अपुग हुन लज्जास्पद विषय हो। संघीय संसदको प्रतिनिधि सभाको हालत जे छ, प्रदेश सभाहरूको पनि उस्तै छ। कसै प्रदेशमा त अझै पनि सत्ताकै ढिकिच्याउमा रुमल्लिएको छ। बजेटको अन्यलता छ, सरकारले विश्वासको मत लिँदा संविधान मिचेको छ, सभामुखले नै संविधान मिचिदिएका छन्। नेताहरूबाट संविधानमाथि भएको यो भद्दा मजाक हाम्रा लागि निकै घातक छ। नमस्कार, यो हो खबर र अपरेसन, म हेमराज भट्ट। 2 वर्ष अघि स्थापना भएको एकीकृत समाजवादी पार्टी आन्तरिक द्वन्द्वमा फस्दै गएको छ। खासमा पार्टीभित्र अध्यक्ष माधव कुमार नेपाल र जननाथ खनालका बीचमा मतभेद उत्पन्न हुन थालेको छ। पछिल्लो समय केही प्रभावशाली नेता पलायन हुनु एकीकृत समाजवादीका लागि घातक नै बनेको छ। अहिले समाजवादीभित्र पुस्तान्तरण र रूपान्तरणको पनि बहस हुन थालेको छ। नेपाल र खनालका बीचमा मतभेद हुँदा त्यसको फाइदा महाधिवेशनमा तेस्रो पक्षले लिन सक्ने देखिन्छ। अहिले घनश्याम भूषाल पनि नेतृत्व लिनका लागि तयार देखिएका छन्। समाजवादीमा अबको नेतृत्व कस्तो आउला त? हेर्नुहोस् यो रिपोर्ट। नेकपा एकीकृत समाजवादी पार्टी यति बेला महाधिवेशनको तयारीमा जुटेको छ। एमालेमा विद्रोह गरेका माधव नेपाल र झलनाथ खनाल लगायतले स्थापना गरेको एकीकृत समाजवादी यति बेला सङ्गीन मोडमा पुगेको छ। पछिल्लो समय एकीकृत समाजवादीका केही प्रभावशाली नेताहरू एमालेमा पलायन भएका छन्। स्थापना भएको 2 वर्षमै पार्टी कमजोर बनेको छ। अहिले समाजवादी गाउँदेखि केन्द्रसम्म संगठन विस्तारको अभियानमा लागेको छ। आउँदो फागुनमा महाधिवेशन गर्ने समाजवादीको तयारी छ। भावी अध्यक्षका लागि केही व्यक्तिको नाम चर्चामा आउन थालेको छ। अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल र घनश्याम भूषाल अध्यक्षका आकांक्षी देखिएका छन्। तर पार्टीमा नयाँ पुस्तालाई नेतृत्वमा ल्याउनु पर्ने आवाज उठ्न थालेको छ। र हो के हो भने अब यङहरूलाई लिडरसिपमा स्थापित गर्नुपर्छ भन्ने कुरा मेरो आफ्नो पनि हो। यसले 40% कमिटीको टोटल सङ्ख्याको 40% बिलो 40 का यङहरूलाई समेट्ने हामी तयारी गरेका छौँ। र पार्टीका पदाधिकारीहरू पनि अब खालि 60 कटेका 70 कटेका मात्रै होइन, 40-50 वरिपरिका मान्छेहरू व्यक्तिहरू पनि जो पार्टी चलाउन सक्छु, सञ्चालन गर्न सक्छु, नेतृत्व गर्न सक्छु, जोमा कन्फिडेन्स छ, त्यस्ता व्यक्तिहरू पनि पदाधिकारीमा आउनुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ र त्यही अनुसारको क्याम्पेनिङ म गर्छु। पछिल्लो समय एकीकृत समाजवादी भित्र नेपाल र खनालका बीच मतभेद हुन थालेको छ। यस्तै एमसिसीको विषयलाई लिएर नै समाजवादी भित्र मत विभाजित भएको छ। पार्टीबाट नेता कार्यकर्ता बाहिरिने क्रम बढेकाले त्यसको गम्भीर समीक्षा गरी पार्टीलाई सुदृढीकरण गर्नुपर्ने नेताहरूको माग छ। कुनै पनि विषयहरूमा नेताहरूको बिचमा कुनै विषय अथवा म्याटरलाई हेर्ने सवालमा नेताहरूको दृष्टिकोणहरू फरक फरक हुन सक्छ। एउटाले यो तरिकाले यो मोडेलमा जाउँ भन्न सक्छ, अर्कोले यसो गर्नुपर्छ भन्ने कुरा हुनसक्छ। यसले पार्टीलाई समृद्ध बनाउने कुरामा भूमिका निर्वाह गर्छ। त्यसैले यो विषयलाई लिएर पार्टीभित्र मनमुटाव भयो, अध्यक्ष र सम्मानित नेताको बिचमा कुरा मिलेन भन्न सकिँदैन। जस्तै पछिल्लो अवधिमा एमसिसीको कुरा उठिरहेको छ, अब जो जो हामी सांसदमा थियौँ हामी पास गऱ्यौँ यो ठिकै छ भनेर भनेका छौँ, अब हाम्रै पार्टीभित्र पनि केही साथीभाइहरूले यो यसको विरोध गरिराख्नु भएको छ। त्यसैले एउटा विषयलाई हेर्ने दृष्टिकोण
लाखौँमा एउटै हुँदैन, नहुन सक्छ, फरक फरक हुन्छ, तर फेरि पनि यसलाई व्यवस्थापन गर्ने जिम्मा हाम्रै हुन्छ। खास गरी माधव नेपाल र झननाथ खनालमा देखिएको व्यक्तित्व टकरावको विकल्पमा तेस्रो व्यक्तिको खोजी हुन थालेको हो। नेपाल र खनालको व्यक्तित्व टकरावले निरन्तरता मात्र पाएन, भातृ संगठन र जिल्ला कमिटी समेत प्रभावित भइरहेका छन्। त्यसको गतिलो उदाहरण सही युवा संघमा देखिएको छ। नेपाल र खनाल समूहको द्वन्द्वका कारण युवा संघको समानान्तर कमिटी मात्र बनेन, अन्य भातृ संगठनमा निराशा सम्प्रेषित गर्यो। खनाल समूहले कालपुल स्थित एक पार्टी प्यालेसमा भेला गर्यो र कृष्ण विकको नेतृत्व महाधिवेशन आयोजक कमिटी बनायो, अनि नेपाल समूहले बानेश्वरको अरियाल होटलमा भेला भएर प्रतिवाद गरे। युवा संघका अध्यक्ष नरेश साई प्रदेश सभा सदस्य निर्वाचित भएपछि कृष्ण विकलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएका थिए। नेपाल समूहले विकलाई कार्यवाहक दिने कुरामै असहमति जनाएको थियो। अखिल र युवा संघमा देखिएको नेतृत्व विवादको प्रतिछाया यसका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालको व्यक्तित्व टकरावमा बनेको थियो र यो टकरावको अवस्था आउँदो महाधिवेशन पुग्नेछ। अहिलेसम्मको अवस्था हेर्दा यसको अध्यक्षमा नेपाल र खनालको प्रतिस्पर्धा हुने संकेत देखिन्छ। त्यसका लागि खनालले एक वर्ष अघिदेखि नै अनौपचारिक अभ्यास गरेको बुझिन्छ। 2079 वैशाख 30 स्थानीय तहको चुनावमा अपेक्षित नतिजा ननिस्केपछि यसका हरेक बैठकमा मुखर भएर नेपाल विरुद्ध खनाल खनिन थालेका थिए। त्यो क्रम हालै सम्पन्न केन्द्रीय कमिटी बैठकसम्म जारी थियो। अहिले नेपाल र खनाल बीच व्यक्तित्व टकराव सहित नेतृत्वका लागि सुरु भएको दौडमा ब्रेक लगाउनु पर्ने तर्क यसका नेताहरूले गर्न थालेका छन्। खास गरी तेस्रो पुस्ता र युवा पुस्ता नेतृत्व परिवर्तनको पक्षमा खुल्न थालेका हुन्। उनीहरूले अनौपचारिक रूपमा पार्टीभित्र चर्चा चलाउन पनि थालिसकेका छन्। त्यसमा दुईवटा तर्क उठ्न थालेका छन्। एक, उमेर हद, यसले पार्टी विधानमा 70 वर्ष नाघेका नेता नेतृत्वमा नरहने एमालेको पुरानो व्यवस्थालाई साथमै ल्याएको छ, त्यसलाई आधार मान्ने हो भने आउँदो महाधिवेशनमा नेपाल र खनाल अध्यक्षको दावीमा रहँदैनन्। नेपाल 71 वर्ष र खनाल 73 वर्ष भइसकेका छन्। दोस्रो तर्क, पुस्तान्तरण र हस्तान्तरण, यसका नेताहरूको भनाइमा अर्को चाहिँ पुस्तान्तरण हुनुपर्ने हो। एमालेमा लामो समय नेतृत्व गरेका खनाल र नेपाललाई आउँदो महाधिवेशनबाट सम्मानजनक विदाई गर्नुपर्ने तर्क पनि उठिरहेको छ। त्यसै गर्दा नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको मुद्दा स्थापित हुने मत बलियो छ। त्यसले यसका नेताहरूमा ऊर्जा भर्ने र एमालेमा जाने रफ्तार रोकिने विश्लेषण पनि भइरहेको छ। अहिले नेपाल र खनाल प्रति ठुलो विश्वास नेताहरूमा देखिँदैन। उनीहरू प्रति सम्मान गर्ने तर ऊर्जा सहित पार्टी हाक्ने अवस्था नभएको युवा नेताहरूको तर्क छ। त्यसो भए नेतृत्वका लागि को हुन्छ? त्यसमा धेरैको नजर महासचिव घनश्याम भूषालमा परेको छ। वैचारिक र सांगठनिक छवि बनाएका भूषाल पदाधिकारीहरू मध्ये सम्भावित नेताको रूपमा देखिएका हुन्। यसभित्रको एउटा तब्का चाहिँ भूषाललाई 10 भाइ भनेर आलोचना पनि गरिरहेका छन्। 10 बुँदे सहमति पछि एमालेमै बसेका भूषाल गत मङ्सिरको चुनावपछि एमाले छाडेका हुन्। त्यसैले टिम छोडेर आएको भनेर भूषालमाथि आरोप लाग्छ। माधव नेपालले पार्टीको स्थापना पछि नै महाधिवेशन पछि नेतृत्व युवा पुस्ता हस्तान्तरण गर्ने बताएका थिए। त्यति बेला नेपालले पार्टी निर्माणको चरणमा भएकाले नेतृत्व लिएको मात्र दावी गरेका थिएनन्। यसको गठनकै बेला युवा पुस्ताका नेतालाई नेतृत्वको प्रस्ताव गरेका थिए। भर्खरै सम्पन्न केन्द्रीय कमिटी बैठकको राजनीतिक प्रतिवेदनमा महत्त्वपूर्ण योगदान गरेका भूषाललाई भावी नेतृत्वमा अघि सार्न खोजिएको संकेतका रूपमा पनि विश्लेषण भइरहेको छ। त्यसो त खनाल र नेपालको समदुरीमा बसेर भूषालले पार्टीलाई सन्तुलनमा राख्ने प्रयास पनि गरिरहेका छन्। सुन प्रकरणमा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा र उनका छोरा शङ्काको घेरामा रहेका थिए। प्रहरीले उनीहरूमाथि अनुसन्धान नै गर्न सकेको थिएन, तर बुधबार प्रहरीले महराका छोरा राहुललाई पक्राउ गरेको छ। सत्तारूढ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि महरामाथि अनुसन्धान नभएकोमा गम्भीर आपत्ति जनाएका थिए। देउवाले आफ्नो पार्टीका प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ पर्ने तर महराको नाममा किटानी हुँदा पनि अनुसन्धान नगर्ने भन्दै प्रश्न नै उठाएका थिए। छोरापछि महरा पनि अब प्रहरीको फन्दामा पर्न सक्छन् त? हेर्नुहोस् यो रिपोर्ट। नेपालमा सुन तस्करी प्रकरणमा सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व उपसभामुखको नाम पटक पटक जोडिँदै आएको थियो। महराको मात्रै नभएर सुन प्रकरणमा उनका दुई छोरा राहुल र निर्मलको नाम पनि जोडिएको थियो। तर सत्ताको बागडोर सम्हालिरहेको माओवादी केन्द्रले आफ्ना पार्टीका नेतामाथि छानबिन नबढाएपछि चौतर्फी आलोचना भयो। अहिले नेपालमा भित्रिएको 60 केजी सुन प्रकरणको विषयले व्यापक चर्चा पाएपछि करिब 8 महिना अघि विद्युतीय चुरोट अर्थात् भेपमा लुकाएर ल्याइएको
9 केजी सुन तस्करी प्रकरण फेरी तातिएको हो। 60 केजी सुन देखि यसअघि भेपमा लुकाएर भित्राएको सुन तस्करी प्रकरणलाई लिएर गठबन्धन भित्रै हलचल हुँदा यसमा महरा बाबु छोराको संलग्नता के हो भन्ने विषयमा सत्तारूढ दलकै नेताहरूले प्रश्न उठाएका थिए। सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि महरामाथि अनुसन्धान नभएकोमा गम्भीर आपत्ति जनाएका थिए। देउवाले आफ्ना पार्टीका प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ पर्ने तर महराको नाम किटान हुँदा पनि अनुसन्धान नगर्ने भन्दै प्रश्न मात्रै उठाएनन्। शरणार्थी प्रकरणको अनुसन्धान अधिकृतहरूलाई हटाउन समेत दबाब नै दिएका थिए। सरकारले देउबाकै दबाबमा उपत्यका प्रहरी प्रमुख श्यामलाल गेवाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसीलाई जिम्मेवारीबाट हटाएको थियो। विद्युतीय चुरोट अर्थात् भेपमा लुकाएर ल्याइएको तस्करीको सुन प्रकरणले सत्तारूढ गठबन्धनभित्रै दरार ल्याउने देखेपछि प्रधानमन्त्रीले एक्सन लिएपछि कृष्णबहादुर महराका छोरा राहुललाई पक्राउ गरिएको छ। विपक्षी दल र सत्ता गठबन्धनभित्रकै तीव्र दबाब र आलोचना भएपछि प्रधानमन्त्री प्रचण्डले महरा बाबु छोरामाथि अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिए लगत्तै महराका छोरा राहुललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार पक्राउ गरेको हो। 2079 माघ 29 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा नियमित जाँचका 2 सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान विद्युतीय चुरोट अर्थात् भेप बरामद गरिएको थियो। जाँच गर्दा त्यसमा सुन भएको थाहा पाएपछि भन्सारका नायब सुब्बाको मिलेमतोमा गोदाममा भएको भेप साटफेर गरेर 9 किलो सुन बिक्री गरेको खुल्लामा आएको थियो। भेप साटफेर भएको थाहा पाएपछि खोजबिन गर्दा बरामद भएको भेपमा करिब 9 किलो सुन भेटिएको र त्यसलाई बिक्री गरेको अनुसन्धानबाट देखिएको थियो। यसबारे अनुसन्धान गरेको सीआईबीले बुझाएको राय सहितको प्रतिवेदनका आधारमा सुन बिक्री गर्ने र सुन किन्ने समूह विरुद्ध संगठित अपराध र आपराधिक विश्वासघात शीर्षकमा मुद्दा चलेको थियो। तर सीआईबीको 90 दिन लामो अनुसन्धान सुन तस्करी गर्ने मुख्य समूहसम्म पुगेको थिएन। बरु सुन तस्करीमा संलग्न समूहका रूपमा चिनिया नागरिक लुई नाउ जिन वाङ राहुल महरा लोकेन्द्र पौडेल श्याम शाह लगायतको नाम राखेर सम्पर्क विवरण देखाइएको थियो। यसमा पूर्व सभामुख महराको नाम समेत जोडिएको थियो। सरकारी स्तरबाट भएका विभिन्न अनुसन्धानले सुन तस्करीमा संलग्न देखिएको चिनिया गिरोहसँग महरा बाबु छोराको पटक पटक टेलिफोन संवाद भएको देखाएको छ। चिनिया तस्कर र उसको समूहसँग बाबु छोराले 256 पटक फोन सम्पर्क गरेको समाचारहरू पनि बाहिरिएका थिए। भेपमा लुकाएर ल्याएको सुन प्रकरणको अनुसन्धान क्रममा राहुललाई पक्राउ गरिएको प्रहरीले बताएको छ। बाबु छोरा विरुद्ध संगठित अपराध कसुरमा अनुसन्धान भइरहेको छ। तर स्वास्थ्य समस्याको कारण देखाएर कृष्ण बहादुर महरालाई भने प्रहरीले नियन्त्रणमा नलिई निगरानीमा मात्रै राखेको छ। यही सुन प्रकरणमा महराका अर्का छोरा निर्मलको नाम पनि जोडिएको छ। निर्मलका नाममा रहेको मोबाइलबाट तस्करीमा संलग्न हाल फरार चिनिया नागरिक लुई हानसुङसँग 11 पटक सम्पर्क गरेको सीआईबीले किटान गरेर प्रतिवेदन तयार पारिसकेको छ। राहुललाई पक्राउ गरेसँगै सीआईबीले भेप मार्फत तस्करी भएको सुन तस्करी गर्ने गिरोहबारे पनि अनुसन्धानको फाइल खोलेको छ। बुधबार पक्राउ परेका राहुलमाथि संगठित अपराध र वैध सुन चोरी पैठारीको कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको छ। यसअघि प्रहरीले आपराधिक विश्वासघात र संगठित अपराधमा मात्रै मुद्दा चलाएर सुन चोरीमा संलग्नलाई कानुनी दायरामा ल्याएको थियो। अब सुन तस्करी गर्ने विरुद्ध पनि निष्पक्ष अनुसन्धान अघि बढेमा महरा बाबु छोराका सम्पूर्ण काला कर्तुतहरू बाहिर आउने सम्भावना प्रबल देखिन्छ। संसदबाट अनुमोदन भएको 1.5 वर्षपछि अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गतका आयोजना तथा कार्यक्रमहरू कार्यान्वयनमा औपचारिक रूपमा आएका छन्। तर सत्तारूढ कम्युनिष्ट पार्टीको दुधारी चरित्रकै कारणले एमसिसी पनि अरुण तेस्रो बन्ने त होइन भन्ने जोखिम बढेको छ। एकातिर प्रसारणको लाइनको अभावमा उत्पादित बिजुली खेर फाल्नुपर्ने अवस्था छ, अर्कातिर अनुमोदनमा संलग्न कम्युनिष्ट पार्टीहरू अझै दोहोरो चरित्र प्रदर्शन गरिरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट। विक्रम सम्म 2052 सालमा एमाले सत्तामा थियो। एमालेको दोहोरो चरित्रकै कारण निर्माणको चरणमा प्रवेश गरेको अरुण तेस्रो परियोजना रद्द भयो। परिणाम स्वरूप मुलुकले लामो समय लोड सेडिङको मार खेप्नु पर्यो। अहिले ठ्याक्कै त्यस्तै परिदृश्य देखिँदैछ। संसदबाट अनुमोदन भएको
डेढ़ वर्ष पछि अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी अन्तर्गतका आयोजना तथा कार्यक्रमको कार्यान्वयनको औपचारिकतामा सुरु त भयो, तर सत्तारूढ कम्युनिस्ट पार्टीहरूको दोहोरो चरित्रकै कारण एमसीसी पनि अरुण तेस्रो बन्ने त होइन भन्ने जोखिम बढेको छ। एकातिर प्रसारण लाइनको अभावमा उत्पादित बिजुली खेर फाल्नुपर्ने अवस्था छ, अर्कोतिर अनुमोदनमा संलग्न कम्युनिस्ट पार्टीहरू अझै दोहोरो चरित्र प्रदर्शन गर्दैछन्। एमसीसी कार्यान्वयनका सन्दर्भमा सत्तारूढ नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीले दोहोरो चरित्र देखाउँदै गर्दा कतै अरुण तेस्रोको परिणत देखा पर्ने त होइन भन्ने आशंका छाएको हो। चार दल सम्मिलित समाजवादी मोर्चाले मंगलबार रूपन्देहीको बुटोलमा सन्देश सभा राखेको थियो। कार्यक्रममा मोर्चामा आबद्ध नेताहरूले एमसीसी कार्यान्वयन हुन नदिने भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले एमसीसी कार्यान्वयन नगर्ने चेतावनी दिएका थिए। किन 50 अरब? हामीले भनेका छौँ 50 खरब नेपाललाई चाहिन्छ, दिन संसारभरि हामीले पैसा लुटेको त अमेरिकाले दिएन हामीलाई, हामीलाई के गर्छ देशले? तर कुरा के छ भने सहयोग होइन, 50 अरबको भिख देखाएर हामीलाई हाम्रो कहिल्यै पनि पराधीन नभएको, सम्पूर्ण रूपले पराधीन नभएको देशलाई 21औं शताब्दीको उपनिवेश बनाउने उद्देश्यका साथ जसरी एमसिसीले सम्पूर्ण यहाँ कानुनहरू मिच्दै, नेपाल सरकारको अधिकार क्षेत्र मिच्दै, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू मिच्दै, यहाँका सम्पूर्ण जनताको सार्वभौमिकतालाई मिच्दै अगाडि आइरहेको छ, यो गम्भीर विषय हो। म के अपिल गर्न चाहन्छु यहीँबाट भने हाम्रा आदरणीय प्रधानमन्त्री अथवा माओवादी केन्द्रका अध्यक्ष हामी सबैको नेता पनि हो, उहाँ पहिला अहिले त हामी छुट्टै छुट्टै होइन, त जेसुकै होस् होइन, र हाम्रो कुरा के छ भने उहाँ लड्नुपर्छ, लड्नुहुन्छ, हामीलाई विश्वाससँग लड्नुपर्छ। र हामीले भनेका छौँ एनसिसीले सहयोग गरोस्, बिआरआईले सहयोग गरोस्, इन्डियन अग्निपथले सहयोग गरोस्, हामी संसारसँग सहकार्य गर्न चाहन्छौँ नि। यो संसारमा हामीले लडेकै, युद्ध लडेकै संसारको मान्छे जस्तै हुनुको लागि हामी युरोपियन जस्तै हो, त्योभन्दा माथि जान चाहन्छौँ, हामी पूर्वी एसिया जस्तै माथि जान चाहन्छौँ नि। हाम्रो सपना माथि छ, आकाशमा उडिरहेको छ, तर तिमीहरूले हाम्रो सपनाको हत्या गर्न पाउँछौ त? त्यो तिमीहरूले अहिले भएको स्रोत साधन र हतियार र प्रविधिलाई प्रयोग गरेर हाम्रा देशको अहिलेको विकास हुँदै गरेको प्रक्रियालाई अवरुद्ध गरेर अपहरण गर्न पाउँछौ? त्यो चाहिँ पाइँदैन। त्यस कारण हामीले के भनेका छौँ भने एमसिसीले सहयोग गर्छ भने ठिक छ, यतिसम्म कि सरकारले पठाएको 12 बुद्धिको पनि वास्तव प्रभाव गरेर नेपालका केही मुकुन्डाहरू साम्राज्यवादी डलरमा रियाल चुहाउने मुकुन्डाहरूलाई प्रयोग गरेर जसरी तपाईँको कहिले पोल गालीतिर षड्यन्त्र हुँदैछ र जबरजस्त लागिन खोज्दैछ नि, हामी लड्नेछौँ पक्कै पनि समाजवादी मोर्चाले यहाँ लड्छ। यस्तै कार्यक्रममै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले व्याख्यात्मक टिप्पणी स्वीकार नगरिए एमसिसी मान्न नसकिने बताए। विदेशीहरूको आदेश पालन गर्दैनन् र नेपालको हितमाथि कुठाराघात गर्दैनन्, यसै सिलसिलामा आएका छन् यी कतिपय सम्झौताका कुराहरू पनि। ती सम्झौताका कुराहरू विगत सम्झौताका कुराहरूको बारेमा हाम्रो आलोचनात्मक दृष्टिकोण छ। यसै सिलसिलामा नै एमसिसीका कुराहरू आएका छन्। एमसिसीमा आएका कुराहरूलाई आइपिएससँग इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोड्ने कुराहरू भएको हो, हामीले त अस्वीकार गरेका हौँ। यो इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हुन सक्दै, हामी त्यो अङ्गको रूपमा स्वीकार गर्न सक्दैनौँ। इन्डो पेसिफिक स्ट्रेटेजी भनेको के हो भनेको हिन्द प्रशान्त रणनीति भनेको चिनलाई घेराउ गर्ने, रुसलाई पराजित गर्ने अनि अरू देशहरूलाई पनि शत्रुको रूपमा घोषणा गर्ने। नेपाल कुनै पनि सैनिक गठबन्धनमा सामेल हुन सक्दै, हामी कुनैलाई पनि शत्रु घोषणा गर्दैनौँ। हाम्रा संसारमा कोही शत्रु छैन, हाम्रा सबै मित्र छन् भन्ने मान्यताका साथ हामी अगाडि बढ्न चाहन्छौँ। त्यसो भए हामीले संसदमा प्रष्ट रूपमा एउटा धारणा जसलाई व्याख्यात्मक टिप्पणी भनिन्छ त्यो पास गरेका छौँ, एमसिसीको अङ्ग बनाएर पास गरेका छौँ, र हामीले व्याख्या गरेका छौँ कि नेपाल कसैको सुरक्षा छाता मुनि जान यसलाई स्वीकार्य छैन, यो कुनै पनि सैनिक गठबन्धनमा सामेल हुन सक्दैन। नेपालको भूमिमा नेपालको अधिकार छ, बाह्य देशहरूको अधिकार स्वीकार गर्न सकिँदैन। उसो त नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले पनि व्याख्यात्मक घोषणा कार्यान्वयन हुन्छ कि हुन्न भन्नेमा आशंका व्यक्त गरे। उनले व्याख्यात्मक घोषणालाई सम्झौताको अंश बनाउने कि नबनाउने भन्ने कुराकानी गर्ने समेत बताएका थिए।
एमसिसी बारे माधवजीले नि भन्नुभयो, प्रधानमन्त्रीले नि भन्नु होला भन्नुभएको हुनाले र विप्लवजीले नि भने हुनाले मैले थोरै मात्रै भन्छु, धेरै होइन। मैले धेरै भन्यो भने त्यति फाइदा हुँदैन। मैले आज तपाईँहरूसँग के भन्न मिल्दैन भने यो विषय मैले यो गरेँ भनेर तपाईँहरूको अगाडि फेरि पेस गर्न मिल्दैन। त्यो फेरि पेस गरेँ भने नेपालको परराष्ट्र नीतिको सन्तुलन बिग्रिने खतरा आजका दिनमा सधैँ भने होइन हुन पनि सक्छ। तर म के चाहिँ भन्छु भने नेपालको राष्ट्रिय हितको रक्षा गर्नको निम्ति, स्वाधीनता र सार्वसत्ताको रक्षाको निम्ति म लडाइँ अहिले पनि लडिरहेका छु, जसरी जनयुद्धको बेलामा लडेको थिएँ। लडाइँको स्वरूप फेरिएको छ, रूप फेरिएको छ, तर लडाइँ जारी छ। जटिल परिस्थितिमा चाहिँ हामीले कसरी जाने भन्ने सन्दर्भमा नेपालको राष्ट्रिय हित, नेपालको सार्वभौम सत्ता, हाम्रो सुनिर्णयको अधिकार, नेपालको बारेमा निर्णय नेपालीले गर्न पाउने अधिकारको सुरक्षा कसरी गर्ने, र हामी अनुदान दिएर नेपालमा विकास गर्छौँ भन्नेको अनुदान पनि लिने, नेपालको राष्ट्रिय हित पनि प्रवर्धन हुने के उपाय छ भन्ने क्रममा नै एउटा विशिष्ट परिस्थितिमा इन्टरप्रिटेटेड डिक्लेरेसन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता प्राप्त डिक्लेरेसन हो त्यो। एमसिसी पारित गर्ने बेलामा मौन रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सत्ता पक्षले जनतालाई झुक्याउन मात्र व्याख्यात्मक टिप्पणी भनेको आरोप लगाएका छन्। विराटनगरमा बुधबार उनले व्याख्यात्मक घोषणालाई एमसिसीले नमान्ने र जनता झुक्याउने खेल भएको टिप्पणी गरेका थिए। तर सरकार भने अब एमसिसी कार्यान्वयन नहुनेमा कुनै आशंका नरहेको बताउँछन्। सरकारकी प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले एमसिसी कार्यान्वयन नहुने भन्ने प्रश्नै नरहने टिप्पणी गरेकी छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले 12 बुधे व्याख्यात्मक घोषणा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने मुख्य विषय रहेको बताइन्। जानकारहरू अहिले कार्यान्वयनकै चरणमा आएर 12 बुधे व्याख्यात्मक घोषणाको चर्चा गर्नु अनावश्यक भएको बताउँछन्। बरु एमसिसीलाई पनि अरुण तेस्रो जस्तै बनाउने जोखिम रहेको उनीहरूको तर्क छ। त्यसो त 2078 फागुनमा संसदबाट एमसिसी अनुमोदन गर्दाका बखत पनि दलहरूले दोहोरो चरित्र प्रदर्शन गरेका थिए। त्यति बेला सत्तारूढ माओवादीले आफ्नो भातृ संगठनहरूलाई एमसिसीको विरोधमा सडकमा उतारेको थियो। अर्कातिर संसदमा एमसिसी अनुमोदनको पक्षमा मत दिएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 12 बुधे व्याख्यात्मक घोषणा गरेर एमसिसी 2078 फागुन 12 गते संसदबाट पारित गरेको थियो। एमसिसी सँगको पूर्व सम्झौता अनुसार कार्यान्वयन सुरु भएको 5 वर्ष अर्थात् 29 अगस्त 2028 भित्र परियोजना सम्पन्न गर्नुपर्छ। यता सत्तारूढ कम्युनिस्ट पार्टीको अभिव्यक्ति र व्यवहार हेर्दा आयोजना कार्यान्वयन गर्दा गर्दै संकट खेप्नु पर्ने देखिन्छ। विभिन्न अपराधमा संलग्न बालबालिका देशका विभिन्न बाल सुधार गृहहरूमा राखिएका छन्। उनीहरूको मनस्थिति सुधार गरी असल नागरिक बनाउने र बाल मस्तिष्कमा कारागारको असर नपार्न सुधार गृहमा राखिएको हो। तर मध्यपुर ठिमी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहमा भएको घटनाले बाल सुधार गृहको व्यवस्थापन बारे नै प्रश्न उब्जाइदिएको छ। जहाँ राखिएका बालबालिकाको व्यवस्थापनमा बाल सुधार गृहले गम्भीर लापरवाही गर्ने गरेको पनि यो घटनाले देखाएको छ। गएको साता अचानक एक बन्दीको गृहमै मृत्यु भएपछि सुरु भएको तनावले सोमबारसम्म आइपुग्दा विकराल रूप नै लियो। बाल बन्दीहरूले बाल सुधार गृहको पछाडिको गेट तोडफोड मात्रै गरेनन्, सुधार गृहमा रहेका 221 जनाले बाहिर निस्केर प्रहरीमाथि नै जाई लाग्न पुगे। बाल बन्दी र प्रहरीका बीचमा झडप नै भयो, जहाँ 29 जना घाइते भए। सुधार गृहमा रहेका बाल बन्दीहरूले सुधार गृहबाटै घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, दोषीलाई कारवाही गर्नुपर्ने र क्षतिपूर्ति दिनुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। बाल बन्दीहरूले सुधार गृहको लापरवाहीका कारण ज्यान गएको आरोप समेत लगाएका छन्। यो घटनालाई बाल बन्दीहरूको आवेगको रूपमा मात्रै हेरिनु हुँदैन, बाल सुधार गृहभित्र हुने विकृति र त्यसभित्रको भद्र गोललाई पनि यस घटनाले सङ्केत गरिदिएको छ। हवस् त, आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।